सन्दीप लामिछानेलाई बलात्कारको आरोप लगाउने युवती नाबालिग नरहेका उनका कानुन व्यवसायीले दावी गरेका छन्। ती युवतीको दुईवटा जन्मदर्ता भेटिएको र नाबालिग नरहेको पाइएको सन्दीपका कानुन व्यवसायी सुधा रिजालको दावी छ। सन्दीपलाई सोमबार काठमाडौँ जिल्ला अदालतमा म्याद थपेपछि उनका कानुन व्यवसायी सुधा रिजालले पीडित भनिएकी युवतीको दुईवटा जन्मदर्ता रहेको र उनी नाबालिग नरहेको आफूसँग बलियो प्रमाण रहेको दावी गर्नुभएको छ। डडेलधुराबाट प्रतिनिधि सभामा उम्मेदवारी दिनुभएका नेपाली काङ्ग्रेसका सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवाको नागरिकता र मतदाता नामावलीमा जन्ममिति फरक फेला परेको छ। नागरिकतामा 2003 जेठ 31 गते जन्ममिति रहेको देउवाको मतदाता नामावलीमा 2002 जेठ 31 गते जन्ममिति रहेको पाइएको छ। नागरिकता र मतदाता नामावलीमा फरक फरक मिति रहेको भन्दै देउवाको उम्मेदवारी विरुद्ध कर्ण मल्लले उजुरी हाल्नु भएको छ। नेपाल आयल निगम करिब डेढ वर्षपछि नाफामा गएको छ। निगमका प्रवक्ता विनित मणि उपाध्यायले निगम करिब डेढ वर्षपछि नाफामा गएको बताउनु भएको छ। उपाध्यायका अनुसार अहिले निगम करिब 1,14 करोड नाफामा रहेको अनुमान गरिएको छ। निगमका अनुसार अहिले हवाई इन्धनमा प्रति लिटर 51 रुपियाँ, पेट्रोलमा 16, डिजेलमा 9 र मट्टी तेलमा प्रति लिटर 38 रुपियाँ निगमलाई नाफा रहेको छ। नेपाली काङ्ग्रेसबाट सुनसरी क्षेत्र नम्बर 3 उम्मेदवारी दर्ता गराएका विजय कुमार गच्छेदारको मनोनयन खारेजी गर्न माग गर्दै निर्वाचन आयोगमा उजुरी परेको छ। गच्छेदार विरुद्ध काठमाडौँ वडा नम्बर 7 विवेक अधिकारीले उजुरी दिएका हुन्। ललिता निवास प्रकरणमा भ्रष्टाचार मुद्दा खेपिरहेका गच्छेदारलाई चुनाव लड्न नैतिकता नभएको भन्दै उनले खारेजीको मागसहित निवेदन दिएका हुन्। स्थानीय तह निर्वाचनको खर्च विवरण पेश नगर्ने उम्मेदवारहरूले जरिवाना बुझाउने क्रम बढेको छ। आयोगका अनुसार हालसम्म 3,55,50,000 रुपियाँ जरिवाना सङ्कलन भएको छ। आयोगले गत स्थानीय तह निर्वाचनमा उम्मेदवार भई समयमा खर्च विवरण नबुझाउने 1,23,624 जनालाई जरिवाना तोकेको थियो। उनीहरूलाई आउँदो फागुनसम्म जरिवाना रकम बुझाउने समय दिएको छ। जापानिज एन 24 वर्ष यताकै सस्तो भएको छ। $1 खरिद गर्नको लागि 145 जापानिज एन तिर्नुपर्ने भएको छ। बैङ्क अफ जापानले एन थप कमजोर भए पनि सहन तयार रहेको धारणा सार्वजनिक गरिसकै एनमा थप गिरावट आएको हो। यही कारण नेपाली मुद्राको तुलनामा एन कमजोर बनिरहेको छ। 10 जापानी एन बराबर 9.08 रुपियाँ तोकिएको छ। नेप्सेमा गिरावट आएको छ। अघिल्लो दिन 44 अङ्कले बढेको नेप्से साताको दोस्रो कारोबार दिन सोमबार पनि 27.16 अङ्कले घटेर 1,871.22 अङ्कमा छरेको छ। यसै गरी सेन्सेटिभ इन्डेक्स पनि 5.36 अङ्कले घटेर 366.84 अङ्कमा छरेको छ। 233 कम्पनीहरूको 17,876 पटकको कारोबारमा 31,55,695 किता सेयर खरिद बिक्री भएकोमा कुल कारोबार रकम 97,17,67,714 रुपियाँ पुगेको छ। रुसले युक्रेनको राजधानी किबमा सोमबार बिहान श्रृङ्खलाबद्ध रूपमा शक्तिशाली बम विस्फोट गराएको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूका अनुसार रुसले युक्रेनको राजधानी किबमा सोमबार बिहानदेखि श्रृङ्खलाबद्ध रूपमा क्षेप्रास्त्र प्रहार गरेको हो। बिबिसीका अनुसार हालसम्म उक्त विस्फोटमा परि 8 जना सर्वसाधारणको मृत्यु भएको छ भने 24 जना भन्दा बढी गम्भीर घाइते भएका छन्।